दूरदर्शन गान्तोकका हाम्रा अति समादरणीय दर्शक महानुभावमा हार्दिक स्वागत, नमस्कार, अभिवादन। कुनै पनि इतिहासलाई जीवित राख्न, कुनै पनि स्मृतिलाई आलो राख्न युग युगसम्म अनि हाम्रा भावी सन्तानलाई परिचय दर्शाउने जति पनि माध्यम छन् ती माध्यम मध्येको एक महत्त्वपूर्ण माध्यम हो फोटो। जुन फोटोलाई हेरेर हामी ती स्मृतिहरूलाई, हाम्रा ती पहिचानहरूलाई हाम्रो मानसपटलमा हाल्ने गर्छौँ। विश्वको इतिहासलाई हेर्नु हो भने यिनै फोटोलाई हेरेर हामी संसारका इतिहासहरूलाई पढ्छौँ। त्यहाँभित्रका इतिहासहरूलाई फोटोको माध्यमबाट अनि विवरण गरिएका प्रस्तुतिहरूलाई हेरेर मात्र हामी बुझ्ने गर्छौँ। यदि फोटो नहुनु हो भने सायदै त्यो इतिहास पनि अधुरो बन्न सक्छ। एउटा फोटोग्राफरले एउटा सुन्दर चित्र या एउटा फोटो तयार गर्नुहुन्छ र त्यो फोटोमा जब परिणत हुन्छ तब त्यसको महत्त्व र गरिमा अर्कै बन्दछ। त सन्दर्भ फोटोग्राफीको छ र आज हामी यसै विषयमाथि चर्चा गर्दैछौँ। आदरणीय दर्शक महानुभाव र तपाईहरुलाई ज्ञात होला, प्रत्येक वर्षको 19 तारिक अगस्तको दिनलाई हामी वर्ल्ड फोटोग्राफी डे अर्थात् विश्व फोटोग्राफी दिवस भनेर पालन गर्दछौँ। यसको आफ्नै महत्त्व रहेको छ र आजको दिन विशेष गरेर हाम्रा ती महान फोटोग्राफरहरूलाई स्मरण गर्नुपर्ने दिन पनि हो। अनि फोटोग्राफीको कला, त्यहाँको दक्षता, शिल्प, विज्ञान अनि त्यहाँको दर्शनमाथि पनि आज हामी विशेष चर्चा गर्नेछौँ। त्यसको इतिहासमाथि पनि आज हामी चर्चा गर्नेछौँ। र आज स्टुडियोमा हामीमाझ दुईजना व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। सर्वप्रथम यहाँहरूको परिचय म साझा गर्न चाहन्छु। हामीमाझ हुनुहुन्छ श्रीमान किरण रसाइलीज्यू, जो सिक्किमका एक वरिष्ठ नागरिक, सँगसँगै उहाँ राज्य सरकारका विभिन्न विभागमा सेवानिवृत्त उहाँ सचिव पदमा पुग्नुभएका एक महान अधिकारी, सँगसँगै उहाँले आफ्नो आफ्नै कला र कृतिका चित्रहरू छन्। उहाँ एक चित्रकार पनि हुनुहुन्छ। उहाँ कुशल सङ्गीतकार, वास्तुकार, सँगसँगै कुशल फोटोग्राफर पनि हुनुहुन्छ। हजुरलाई स्वागत, नमस्ते। नमस्कार। यसरी नै आज हामी माझ हुनुहुन्छ फोटो जर्नलिस्ट श्री पेमा वाङछेन लामाज्यू। हजुरलाई पनि स्वागत, नमस्कार। र विशेषमा रसाइली सरबाटै आजको विशेष हाम्रो महत्त्वपूर्ण क्षणमा यो कार्यक्रममाथि सोध्न चाहन्छु। विशेष वर्ल्ड फोटोग्राफी डे को आफ्नै महत्त्व छ, हो कि? हजुरबाट जान्न पाउनु। वर्ल्ड फोटोग्राफी डे 19 अगस्त को दिन मनाइन्छ, विश्वभरि नै मनाइन्छ। अनि यो चाहिँ कसरी सुरु भयो भन्दा चाहिँ वे ब्याक इन 1837 मा डेगोरो लुइस नाम भएका एक व्यक्ति अनि जोसेफ नाइसे निफोरे भएका अर्को व्यक्ति, उनका साथी, उहाँहरूले यो डिगोरो टाइप फोटोग्राफीको प्रोसेस इन्भेन्ट गर्नुभएको थियो। अनि यो प्रोसेसलाई चाहिँ गएर 1839 जनवरीमा यो तपाईँको फ्रेन्च एकाडेमी अफ साइन्सले एडप्ट गरेको थियो अनि यसलाई सर्वसाधारणको लागि बताइएको थियो, जनाइएको थियो। अनि इट वाज ए पेटेन्टेड प्रोसेस। तर फ्रेन्च गभर्मेन्टले चाहिँ त्यो पेटेन्टलाई किनेर विश्वभरिको लागि चाहिँ उहाँहरूले फ्रीमा बाँडिदिनु भयो। अच्छा। इट वाज अ ग्रेट थिङ द फ्रेन्च गभर्मेन्ट ह्याड डन द्याट टाइम। र त्यसको फलस्वरूप चाहिँ इट वाज 19 अगस्त 1839 को दिन यो एनाउन्समेन्ट भएको थियो, देयर इज नो मोर पेटेन्टेड, इट इज फ्री फर एभ्रिबडी टु कपी एन्ड वर्क अन इट फोटोग्राफी भनेर। र त्यहाँदेखि चाहिँ यसलाई एउटा वर्ल्ड फोटोग्राफी डे भनेर सबैले मान्दै आएको थियो। तर यसलाई विशेष यसलाई अफिसियल्ली एनाउन्समेन्ट चाहिँ भारतवर्षबाट भएको हो। अच्छा। इन्डियामा इन्डिया इन्टरनेसनल फोटोग्राफी काउन्सिल भन्ने 1983 मा इस्टाब्लिस भएको थियो दिल्लीमा। र त्यसको म पनि सदस्य प्राय त्यही समयदेखि नै छु। र उहाँहरूले चाहिँ मिस्टर ओपी शर्मा हुनुहुन्थ्यो उहाँको मेन पर्सन इन द स्टुडियो। र उहाँले चाहिँ विश्वभरि नै एकदमै उहाँले
कन्ट्याक्टर गरेर फोटोग्राफरहरू जम्मा गरेर 2010 मा चाहिँ यसलाई चाहिँ हामीले वर्ल्ड फोटोग्राफी डे मान्नुपर्छ भनेर उहाँले फिजाउनु भयो र वर्ल्डले एक्सेप्ट गर्यो अनि अमेरिकन सोसाइटी अफ फोटोग्राफीले पनि एक्सेप्ट गर्यो। त्यहाँदेखि यता चाहिँ विश्वको 149वटा 150वटा कन्ट्रीले यसलाई सालैभर मान्दै आएको छ। अनि त्यसो गर्दै गर्दै अब सिन्स आइ एम द मेम्बर अफ द इन्टरनेसनल फोटोग्राफी काउन्सिल अफ इन्डिया, त्यसले गर्दा मैले पनि सम्झेँ मेरो पनि यो एउटा रेस्पोन्सिबिलिटी बन्ने नै छ कि हाम्रो प्यारेन्ट अर्गनाइजेसनको प्रोग्रामलाई चाहिँ सिक्किममा पनि ल्याउँ भनेर। र हामीले 2010 मा इन कोलाबोरेसन विथ दि जर्नलिस्ट युनियन अफ सिक्किम हामीले फर्स्ट वर्ल्ड फोटोग्राफी डे यहाँ मनायौँ। त्यसको बादमा 2011 मा फेरि हामीले व्यापक रूपमा मनाउनेवाला थियौँ। त्यति बेला एकदमै वेदर वाज भेरी ब्याड। अगस्तमा गाडी मान्छेहरू आउन सकेन, यातायात खतम थियो, धेरै नै यो सुविधा नभएको बेलामा हामीले यो तमासा हुन्छ होला भनेर हामीले त्यो गऱ्यौँ न। तर 2012 मा गएर यसलाई हामीले व्यापक ठुलो रूपमा गऱ्यौँ। अनि 2012 मा अब सिक्किममा त तपाईँलाई थाहै छ, वी डोन्ट ह्याभ आर्ट ग्यालरिज, पक्का होइन। त्यहाँदेखि वी डोन्ट ह्याभ एनी सच फेसिलिटिज फर एनी आर्टिस्ट टु पर्फर्म अर प्र्याक्टिस अर डिस्कस, होइन। त्यो अब एमेचर स्टेजमा हामी सबै छौँ। इट्स नट द गभर्मेन्ट, इट्स आवर पिपल आर नट इन्टरेस्टेड इन द्याट लाइन। किन बिहान रोजीरोटीमै उहाँहरू व्यस्त हुनुहुन्छ, त्यसले गर्दाखेरि यो चाहिँ अब अलिकति नहुने कुरा भयो नि। त्यसले गर्दा चाहिँ हामीले तपाईँलाई सम्पूर्ण दर्शकवृन्दलाई थाहा छ कि देयर इज अ स्टार सिनेमा हल, नाउ इट इज बिङ डिमोलिस्ड, अहिले भत्किँदैछ नि। त्यो चाहिँ एबान्डन थियो लास्ट 20-30 इयर्सदेखि, एकदम मैला थियो। तर मलाई त प्रत्येक याद थियो। र त्यसको लबी माथिल्लो तल्ला र मुनिल्लो तल्ला हामी जर्नलिस्ट युनियन सिक्किम मिस्टर भीम रावत, म नामै लिन चाहन्छु, मिस्टर प्रवीण, मिस्टर अम्बर गुरुङ, हामी सबै भएर अर्बन डेभलपमेन्टमा गयौँ र त्यो ताला खोलाएर त्यसलाई सफा गरेर बिजुलीहरू कनेक्सन गरेर त्यसमा हामीले 1 महिनाको वर्ल्ड फोटोग्राफी दिवस मान्यौँ। 1 महिनाको कन्टिन्युस, एन्ड इट वाज भेरी नाइस। झन्डै 100-150 जना लोकल फोटोग्राफरहरूले पनि आफ्नो फोटो ल्याएर टाल्दै गर्दै बडा मजा भयो। अनि त्यो पिरियडमा चाहिँ हामीले विशेष सिक्किमको द प्रिमियर फोटोग्राफर जसले चाहिँ फोटोग्राफीको बायोटो पनि देखाउनु भयो। हि वाज नट अ बिजनेस ओरिएन्टेड पर्सन, हि वाज अ ग्रेट म्यान। र उहाँले धेरैलाई सिकाउनु भयो अनि सिक्किमको फोटोग्राफीहरू पनि लिनुभयो। र उहाँकै हामीहरूले सम्झनामा आदरमा बाबु छोरा सितेन टासी र उहाँको छोरा या पेन्जोरला पिटी टासी, उहाँको नाममा हामीहरूले उहाँको श्रद्धामा चाहिँ हामीहरूले त्यो साल यसो समर्पित गऱ्यौँ। र उहाँले लिनुभएको फोटोहरू हामीले एक्जिबिट गऱ्यौँ र इट वाज भेरी वन्डरफुल त्यति बेला। अनि म बोलेकै छु र कन्टिन्यू गर्छु। र त्यसको चाहिँ हामीहरूले यो भ्यालिडिक्टरी फङ्सन चाहिँ राजभवनमा गऱ्यौँ। गभर्नर साहब श्री वाल्मीकि साहब हुनुहुन्थ्यो, उहाँलाई गएर हामीले भन्यौँ यस्तो यस्तो छ र तपाईँले राजभवनमा यसलाई देखाउने हामीलाई इजाजत दिनुहोस् र तपाईँले पनि यसको भ्यालिडिक्टरी एटेन्ड गरिदिनुहोस् भनेर हामीले भन्दा उहाँले मान्नुभयो र हामीले भ्यालिडिक्टरी फङ्सन त्यहाँ गऱ्यौँ। द्याट इज द इन्टायर वर्ल्ड फोटोग्राफी डेको एक्टिभिटिज इन सिक्किम। सबै राम्रो महत्त्वपूर्ण कुरा हजुरले जनाइदिनु भयो। हजुरबाट जानकारी पाउन है, आज टेक्नोलोजीको होडबाजी छ नि, र हिजोको युगमा एउटा मान्छेले फोटो खिच्नको लागि पनि एक ठाउँदेखि अर्को ठाउँ धाउनु पर्ने स्थिति थियो है। र त्यो फोटोग्राफरले कहिले फोटो निकालेर मलाई दिन्छ र हेर्न पाउँछु भन्ने त्यो जमाना पनि थियो। तर आज विकास भएको छ तकनिकीको है। तपाईँले यो क्षेत्रलाई चुन्नु भएको छ, तपाईँ फोटो जर्नलिस्ट हुनुहुन्छ नि, कस्तो पाउनुहुन्छ? कतिको विकसित हुँदै आएको पाउनुहुन्छ तपाईँले, र यसमा कस्तो स्थितिहरू छ त? डेभलपमेन्ट चाहिँ अब हामीले हेर्नुपर्दाखेरि एकदमै फिनोमिनल छ है। एकदम क्वान्टम लिप लिँदै जाँदैछ। अन्त जुन चाहिँ अब फिल्म
क्यामेरा थियो सरले अघि डेकेरो टाइपको कुरा गर्नुभयो धेरै अगाडि फर्स्ट इनिसियल फोटोग्राफी इयर्समा है त्यसको बादमा फिल्म आयो फिल्म पनि ब्ल्याक एन्ड व्हाइट थियो त्यसको बादमा कलर भयो त्यहाँदेखि त्यसको बादमा यो डिजिटल जुन चाहिँ जम्प गरिसक्यो त्यो पछि चाहिँ टेक्नोलोजी एडभान्समेन्ट यति धेरै हुँदैछ क्यामेराजहरू इयर बाई इयर नयाँ मोडल्स निस्किन्छ है धेरै फिचर्स भएको निस्किन्छ त बेनिफिट्स यसको के छ भन्दाखेरि जस्तै अब एज अ फोटो जर्नलिस्ट मैले इमिडिएटली फोटो अहिले लिएपछि विदिन 2 minutes आई क्यान सेन्ड इट टु माई अफिस त्यति साह्रो फेसिलिटी भइसकेको छ आजकल त आई डोन्ट इभन निड टु हेभ अ कम्प्युटर आई जस्ट निड अ फोन आजकल त्यो क्यामेरामा वाइफाई आइहाल्छ आई क्यान सेन्ड इट टु माई फोन वाया वाइफाई एन्ड आई क्यान जस्ट मेल इट एनिवेयर इन द वर्ल्ड फ्रम एनिवेयर एन्ड द्याट फोटोको रेजोल्युसन यति हाई हुन्छ उयो हुन्छ टेक्नोलोजीले गर्दाखेरि त्यो भोलि पेपरमा पनि आइहाल्छ सोसियल मिडियामा एकैछिनमा आइहाल्छ सो त्यो एडभान्समेन्ट धेरै छ त्यसको बेनिफिट्स पनि धेरै छ है तर सँगसँगै के हुन्छ भन्दाखेरि अलिकति हामी ल्याक्स हुँदै जान्छौँ किन भन्दाखेरि इफ आई डोन्ट टेक अ गुड फोटो मैले मेटाएर फेरि लिन सकिहाल्छु है त्यो पहिलाको जस्तो एकदमै कम्पोजिसनमा हामी ध्यान दिँदैनौँ एकपल्ट बिग्रियो भने बिग्रियो भन्ने खालको पहिला डर हुन्छ जस्तै रिलमा हुँदाखेरि कस्तो हुन्थ्यो भने तपाईँले फोटो अहिले लिनु हुँदैछ त्यो डेभलप गर्ने टाइममा त्यो बिग्रेको रहेछ भने यु क्यानट अगेन गो ब्याक एन्ड डु इट बिकज द्याट प्रोसेस इट्सेल्फ इज लाइक तपाईँले अहिले खिच्नु भएको र त्यो डेभलप हुने टाइममा तपाईँले इभन इफ यु डु इट इमिडिएटली भनेको पनि तपाईँको 4-5 घन्टाको फरक हुन्छ अहिले डिजिटलमा तपाईँले एज सुन एज यु क्लिक इट यु सी इट इट्स नट गुड यु क्लिक अनदर वान क्या त्यो छ सो हाम्रो अलिकति आर्टिस्टिक केपेबिलिटिजमा चाहिँ हामीले ध्यान दिँदैनौँ त्यो त्यस्तो लाग्छ मलाई है हजुर सर वैश्विक स्तरमा हिजो आज र भोलिलाई केलाउनु पर्दा तपाईँ हिजो पनि बुझ्नुहुन्छ वर्तमानमा पनि हुनुहुन्छ यसलाई सान्दर्भिक दृष्टिकोणले हेर्नुपर्दा भोलि कुन दिशामा जाने यसलाई मूल्याङ्कन गरौँ न फोटोग्राफीलाई म हिजोको वैश्विक स्तरलाई पनि हेरौँ हजुर वङछेन भाइले त राम्रो बताउनु भयो हिजोको म अलिकति बताऊँ हिजो कस्तो थियो भने पहिला त ब्ल्याक एन्ड व्हाइट फोटोग्राफ थियो फोटोहरू आउँथ्यो इट वाज ओन्ली ब्ल्याक एन्ड व्हाइट र मेरो फादरले मेरो घरमै हाम्रो घरमा फोटोग्राफी उहाँको हबी पनि थियो र हाम्रो घरमै डार्क रुम पनि थियो त्यहीँ हामी प्रोसेसहरू गर्थ्यौँ त्यो म हेर्थेँ बाबाले गरेको त स्टुडियोतिर पनि एकदम साह्रो थियो गर्नु लागि त्यसको बादमा कलर फोटोग्राफी आयो कोडाकले सुरु गर्यो प्रिन्ट कलर प्रिन्ट तर कलर प्रिन्ट इन्टायर नर्थ इस्ट एरिया कलकत्ता र बम्बई बाहेक अरू ठाउँ कहीँ पनि हुँदैन थियो कलर प्रिन्ट त्यसको लागि चाहिँ हामीहरूले त्यो रिल चाहिँ फोटो खिचिसकेपछि चाहिँ बाई पोस्ट पठाउनु पर्ने र 21 दिनमा त्यो आइपुग्थ्यो एट द सेम टाइम कोडाक क्रोम एक्टा क्रोम अक्फा क्रोम भने फिल्म निक्ल्यो यो चाहिँ स्लाइड हो तपाईँको यु नो यु क्यान जस्ट सी इट एन्ड त्यो क्रोम प्रोसेस चाहिँ फेरि बम्बईमा मात्रै हुने है र तर एउटा राम्रो फाइदा चाहिँ के थियो भने चाहिँ क्रोम जति पनि थियो त्यसको चाहिँ प्रिपेड थियो प्रोसेसिङ चाहिँ यु डोन्ट हेभ टु पे यु हेभ टु जस्ट पोस्ट इट टु द कम्पनी कोडा क्रोम अरू एक्टा क्रोम अफका क्रोम गरेर चाहिँ उनीहरूले चाहिँ फेरि त्यसलाई प्रोसेस गरेर पठाइदिनु हुन्थ्यो मलाई याद छ अराउन्ड 1980मा एउटा कोडा क्रोम चाहिँ मैले जर्मनमा पठाएको थिएँ किनभने एड्रेस थियो नि त जर्मनीमा पठाएको थिएँ जर्मनीबाट 1 महिनामा इट केम with the due processing without paying any postal charges it was so nice त्यति बेला नि त्यो जमाना चल्दा चल्दै फोन क्यामेरा आयो हैन डिजिटल आयो डिजिटल एसएलआर हैन डिजिटल सुरु भयो अब डिजिटलमा धेरै सुविधाहरू थियो अटोमेटिक धेरै अटोमेटिक अब पहिलाको कस्तो थियो 22, 11, 8, 5.5 भन्ने एपर्चरहरू थियो त्यसबाट कोही बेला चाहिँ चारैवटाबाट खिच्नु पर्ने अन्त त्यसबाट चाहिँ पछि बेस्ट छान्नु पर्ने नि किनभने अब कुन लाइट छ त्यो भएर एन्ड डिस्टेन्स आइदर यु गेस अर मेजर विथ टेप अर्को एउटा डिस्टेन्स मिटर पनि आउँथ्यो यसरी हेरेर ठक्क हामीहरूले त्यो डिस्टेन्स हेरेर त्यहाँ मिलाउँथ्यौँ सो इट वाज अ बिग प्रोसेस तर के थियो भने चाहिँ त्यति बेला चाहिँ फोटोग्राफर जति पनि थिए दे वर भेरी क्रिएटिभ पिपल इट इज हाइली क्रिएटिभ एन्ड दे रियली स्पेन्ड टाइम अन डुइङ गुड जब है
त्यो हेर्दा हेर्दै त्यसको कम्पिटिसनमा अहिले तपाईँको यो आयो मोबाइलले त अब क्रिएटिभिटी त ध्वंस विध्वंसै गरिदिएको छ, त्यसमा केही पनि छैन। तर एट द सेम टाइम फोटोग्राफी क्यामेरा हेज रिच टु द पोरेस्ट अफ द पोरेस्ट पर्सन इन द कन्ट्री। त्यो चाहिँ एउटा ठुलो उपलब्धि हो साइन्सको, जसले फोटोग्राफ क्यामेराको सम्झना पनि गरेको थिएन है। उहाँको अहिले घरमा 5-6वटा मोबाइल क्यामेराहरू हुन्छ। दे क्यान टेक एनी फोटो, दे क्यान पोस्ट एनी। सो इट इज अ ब्लेसिङ टु एभ्रिबडी बाई द साइन्स नि। र अहिलेको चाहिँ त्यो छ। अब भोलिको हेर्दै जाँदा चाहिँ अब त्यसै भन्दा चाहिँ अब भोलि के हुन्छ होला भनेर हामीले के साइन्स त भन्नु सक्दैन भोलि के हुन्छ है। तर भोलि यति चाहिँ हुनसक्छ कि तपाईँको स्टिल फोटोग्राफ खिच्दै पनि त्यसमा तपाईँको साउन्डहरू सब अटोमेटिक सबै आइहाल्छ। अहिले त्यो पनि छ। र मेरो विचारमा यस्तो क्यामेरा पनि आउँछ होला। यु नो आई जस्ट एउटा साइन्टिफिक इक्जाम्पल, हामीलाई केले देख्छ भने चाहिँ लाइट हो नि, इट इज रिफ्लेक्टेड टु यर आई, isn't it? So you can see. But if this light is not reflected to your eye, you will not be able to see me. Okay? That means some energy is going from my face. कोही तपाईँको आँखामा जाँदैछ, कोही आकाशमा जाँदैछ हैन। अब कहाँ जाँदैछ। त्यसले गर्दा चाहिँ साइन्समा यस्तो एक दिन आउँछ होला कि त्यति बेला अकबर बिरबलहरूको लाइटहरू पनि कता गएर छर्रिरहेको छ भने त्यसलाई समातेर ल्याएर चाहिँ त्यो एउटा मुगल एम्पायर चाहिँ छ्याङ्गै देख्न सकिन्छ कि होइन। लुइस 4th 5th पनि छ्याङ्गै देख्न सकिन्छ कि सायद त्यो लाइट एनर्जीलाई समातेर ल्याउँछ होला भनेर भोलिको चाहिँ म भनेको थिएँ। खुबै रोचक ढङ्गले हजुरले प्रस्तुत गरिदिनु भयो है। हजुरको एक्सपिरियन्स पनि सेयर गरौँ न। तपाईँ अब फोटो जर्नलिस्ट हुनुहुन्छ है, कस्तो पाउनुहुन्छ तपाईँ यो क्षेत्रलाई? यो क्षेत्र त मलाई कस्तो लाग्छ भने एकदमै फुलफिलिङ लाग्छ है। जस्तै अब म यो फोटोग्राफीमा आउनुभन्दा अगाडि कर्पोरेट वर्ल्डमा काम गरिरहेको थिएँ है। अन्त सफ्टवेयर लोकलाइजेसन थियो, 9 to 5 डेस्क जब है। सो यो के हुँदो रहेछ भन्दाखेरि त्यसमा पनि अब धेरै पैसा धेरै हुन्छ, काम धेरै हुन्छ, च्यालेन्जेस धेरै हुन्छ, तर त्यो फुलफिलिङ हुँदैन क्या। सो म त्यो सबै छोडेर यो फोटोग्राफीमा आएर अहिले चाहिँ मलाई कस्तो लाग्छ भने इभन इफ आई डोन्ट मेक एज मच मनी एज आई वाज मेकिङ इन द कर्पोरेट, आइ एम फुलफिल। अब एउटा त्यो जब सेटिस्फ्याक्सन भन्छ नि मान्छे, त्यो फुलफिलमेन्ट छ है। अन्त अल्सो धेरै कुरा अब जस्तै हामीले वी बिङ अ पार्ट अफ हिस्ट्री नि, वी बिङ अ पार्ट अफ रेकर्ड किपर्स क्या। फोटो जर्नलिजम जुन चाहिँ गरेर धेरैवटा यो के अरे कतिवटा इभेन्ट्सहरू हुन्छ जहाँ हामी पुग्छौँ, जुन चाहिँलाई हामीले रेकर्ड गर्छौँ, क्याप्चर गर्छौँ है। त्यो एउटा रेकर्ड बसेर जान्छ क्या। सो अहिले पनि म हेर्छु नि धेरै अब जस्तै सिक्किमकै हिस्ट्रीमा हेऱ्यो भने अघि उहाँले सरले या छिटन दासीहरूको कुरा गर्नुभयो है। उहाँहरूले खिच्नु भएको फोटोजहरू अहिले हेर्छौँ नि हामी। अन्त सिक्किमको हिस्ट्री बुझ्न धेरै सजिलो हुन्छ नि है। जस्तै अब उहाँले त्यो इन्दिरा गान्धी आउनु भएको भिजिटतिरको या छोग्यालहरूको फोटोहरू खिच्नु भएको छ। सो त्यसरी नै अब अहिले हामीले त्यो क्याप्चर गर्दै लाँदैछौँ र उयो कम्पाइल गर्दै राखेका छौँ है। सो त्यसले गर्दाखेरि बादमा आएर अब भावी पिँढीले पछि गएर हेर्दाखेरि फेरि सिक्किमको हिस्ट्रीमा आई थिङ्क द्याट मेक्स अ कन्ट्रिब्युसन क्या। सो त्यसले गर्दा अलिक धेरै राम्रो लाग्छ। एउटा फोटोग्राफर, बेस्ट फोटोग्राफर बन्नको लागि के क्वालिटी हुन आवश्यक छ त? बेस्ट फोटोग्राफर हुनु लागि जस्तै फोटोग्राफी भनेपछि अघि सरले भन्नुभएको जस्तै लाइटको कुरा आउँछ। एउटा कुरा त्यो बेसिक टाइटल फोटोग्राफी भनेको नै ड्रइङ विथ लाइट भन्छ नि है। सो यु हेभ टु हेभ अ भेरी किन सेन्स अफ त्यो लाइटको अलिक नलेज हुनु पऱ्यो है। कस्तो खालके लाइट हो, वाइट लाइट, ब्लू लाइट, ग्रिन लाइट, हार्स लाइट, त्यस्तो वार्म कुल त्यस्तोहरू धेरै उयो हुन्छ। सो कस्तो खालके सेटिङमा कस्तो खालके मैले यो उपकरण चलाउनु पर्ने भनौँ न। टेक्नोलोजी अहिले त डिजिटल छ, सो एभ्रिथिङ इज भेरी इजी टु स्क्रल इन द क्यामेरा। मेन्युमा सेटिङ चेन्ज गर्न सकिहाल्छ। तर त्यो हुनु पऱ्यो। त्यो सहित त्यति मात्रै नभएर अझै पेसेन्स है, एउटा अलिकति क्रिएटिभिटी त हुनै पऱ्यो, पेसेन्स अलिक हुनुपर्छ। किनभने सधैँ भनेको जस्तो लाइटिङ हुँदैन। कसै बेला बिहान छिटो उठेर जानुपर्ने हुन्छ, कोही बेला बेलुका पर्खिनुपर्ने हुन्छ है। त्यो अहिले गरिहाल्छु भन्दा हुँदैन कतिवटा कुराहरू। सो त्यो पेसेन्स चाहिन्छ। अन्त अलिकति क्यामेरा नलेज त चाहियो है।
त्यसबाद त मान्छेले जस्तै हुन्छ नि कि हाम्रो कतिवटाको चाहिँ के मान्छेको चाहिँ के पर्सेप्सन छ भन्दाखेरि राम्रो क्यामेरा छ भनेपछि हामीले राम्रो फोटो उतार्न सकिहाल्छ खिच्न सकिहाल्छ भन्ने बट द्याट इज नट द केस नि खासमा चाहिँ जति तपाईँको सामान इक्विपमेन्ट एडभान्स हुँदै जान्छ तपाईँको स्किल त्यति एडभान्स हुनुपर्छ है अदरवाइज उयो हुन्छ जस्तै सरले अघि डिएसएलआरको कुरा गर्नुभयो अब पहिला त्यो सानो सानो डिजिटल क्यामेरा निस्केको थियो पोइन्ट एन्ड सुट अहिले हामी मोबाइलले पनि यसो पोइन्ट गरेर क्लिक गरिहाल्छौँ है तर यो डिजिटल एसएलआर्सहरूमा चाहिँ के हुन्छ भन्दाखेरि कम्पोज गरेर सुट गर्नुपर्ने हुन्छ किनभने तपाईँले जबसम्म त्यो कम्पोजिसन ठिक गर्नु हुँदैन तपाईँको त्यो फोटोग्राफ राम्रो आउँदैन क्या सो त्यसले गर्दा द्याट इज भेरी इम्पोर्टेन्ट अच्छा सर हजुरबाट तपाईँ आर्किटेक्ट पनि हुनुहुन्छ सिक्किमबाट अघि सँगसँगै तपाईँ फोटोग्राफर पनि हुनुहुन्छ अन्त तपाईले जान्दा फोटोग्राफीमा विशेष के कुरामा आजको समयमा हाम्रो भाइ बहिनीहरूले ध्यान दिनुपर्ने आवश्यकता पाउनुहुन्छ त्यसका मेरिट डिमेरिट दुईटै कुराहरू पनि निस्किन सक्छन् हो कि यसलाई अलिकति केलाउनु अब ओभरअल भाइ बिना भन्दा त यो एउटा मास भइहाल्यो हजुर तर एउटा स्पेसिफिक पर्पोज लिएर जसले फोटो खिच्छ जो अगाडि बढ्छ उनीहरूको लागि अच्छा है अदरवाइज त अब सबैले फोटो खिचिरहेको छ एउटा मोबाइल लियो खिचेकै छ अर्को क्यामेरा बोकेर खिचेकै छ आइरहेको छ पास अन गरिरहेको छ सब भइरहेको छ तर विथ अ पर्पोज कसैले फोटो खिच्छ भने चाहिँ ही हेज टु बी भेरी भेरी क्रिएटिभ नम्बर वान एन्ड ही सुड बी प्यासनेट अबाउट हिज फोटोग्राफी उसले प्यारो गर्नु पऱ्यो उसले क्यामेरालाई पनि प्यारो गर्नु पऱ्यो उसले उसको सब्जेक्टलाई पनि प्यारो गर्नु पऱ्यो अनि उसको प्रोफेसनलाई पनि प्यारो गर्नु पऱ्यो इट इज आदान प्रदान हो क्या प्यारको नि किनभने जबसम्म त्यो हुँदैन तपाईँले फोटो लिन सक्नुहुन्न कोही मान्छेलाई तपाईँलाई हेर्दै रिस उठ्छ भने यु विल नेभर लाइक टु टेक फोटोग्राफ अफ द्याट पर्सन होइन द सब्जेक्ट सुड बी भेरी नाइस भेरी गुड एन्ड तपाईँलाई मनपर्ने हुनु पऱ्यो अच्छा हो कि र त्यस्तैलाई चुज गरेर तपाईँले गर्नु जस्तो फुल मनपर्नेले फुल खिच्छ चरा मनपर्नेले चरा बर्ड फोटोग्राफी चराइमा मात्रै छ ऊ मान्छे खिच्दैन उसलाई कोही बेला मेरो खिचिदेऊ न भने मान्दैन है अनि कोही वाइल्ड लाइफ छ खालि ऊ बाघ भालु मात्रै खिचिबस्छ बिकज हि लभ्स द्याट होइन त्यसले गर्दा चाहिँ फोटोग्राफर चाहिँ उसको सब्जेक्टलाई चाहिँ उसले पहिला लभ गर्नु पऱ्यो त्यहाँदेखि हि सुड चुज द सब्जेक्ट एन्ड डु इट भेरी प्यासनेटली विथ द्याट एकदम ब्रड हामी गर्नु सक्दैनौँ जस्तो माई सब्जेक्ट इज नेचर अघि आई लभ नेचर त्यसले गर्दाखेरि चाहिँ आई अलवेज गो फर द माउन्टेन्स एन्ड द हिल्स एन्ड द रिभर्स एन्ड स्टोन्स है माटोहरू यताउति मलाई कोही भालु आउँदैछ मृग आउँदैछ भने आई डोन्ट गेट एक्साइटेड यस्ता कुनै फोटो छन् हजुरमा जो कि अति नै आजको लागि प्रेरणा बन्न सक्छ अरूको लागि हजुर मेरोमा अलिकति ल्यान्डस्केपहरू छ अर्को चाहिँ आई लभ पोर्ट्रेचर अच्छा फेस मलाई मनपर्छ किनभने म आर्टिस्ट हुँ आर्टिस्टहरू अलिकति रोमान्टिक हुन्छ त्यसले गर्दा वी गो फर द फेसेस है अलिक राम्रो फेस देख्नु साथ हामी एकदम त्यो भइहाल्छौँ त्यो त फोटो खिच्नै पर्छ भन्ने खालको र आई हेभ गट भेरी लभली फेसेस फ्रम द नर्थ इस्ट है म गएको थिएँ त्यहाँ अलमोस्ट पार्ट अफ द नर्थ इस्टको मेरोमा फेसेसहरू छ इट्स अ ब्युटिफुल फेसेस होइन किनभने आर्टिस्ट चाहिँ के हुनुपर्छ भने चाहिँ ही हेज टु बी प्यासनेट एन्ड ही मस्ट लभ दि सब्जेक्ट फ्लावर नि अघि सरले भन्नुभयो नि अब अहिलेको जमानामा हामी सबै पेटको लागि बाँचिराखेका छौँ है फोटोग्राफी क्षेत्रमा त्यति डुबेर अगाडि बढ्न सबैले चाहिरहेका छैनन् भन्ने कुरा तर यो चाहिँ एउटा मान्छेको अन्तरात्माबाट भावनाबाट जन्मिनुपर्ने इच्छाबाट जन्मिनुपर्ने कुराहरू छ है त्यसको लागि पनि अलिकति हामीले फोटो एक्जिबिसन प्रोग्रामहरू राज्य सिक्किममा धेरै मात्रामा अगाडि लिएर जानुपर्ने अवेरनेसहरू गराउनु पर्ने देखिन्छ केही कमी कमजोरी पाउनुहुन्छ सिक्किममा अब यस्तो छ आफ्नो लेभलमा सबैले गरिरहेछ यहाँ फोटोग्राफी क्लब अफ सिक्किम छ है अरू धेरै फोटोग्राफर्सहरू हुनुहुन्छ सरले भन्नुभएको छ कोही बर्ड्समा कोही वाइल्ड लाइफमा कोही ल्यान्डस्केप्समा तर सबैले आफ्नो आफ्नो लेभलमा गरिरहनु भएको छ क्या तर अब हामीलाई के एउटा चाहिएको भन्छ एउटा कम्युनिटी बेस्ड जग्गा भनौँ न अघि सरले भन्नुभएको जस्तै आर्ट एन्ड कल्चरको लागि अलिकति ठाउँ छैन हाम्रो यहाँ है एक्जिबिसन्सहरू गर्ने अडिटोरियम छैन
फेरि हामीले त्यस्तो सधैँ आफ्नो उयसको लागि अब एक्जिबिसन गर्छु भने पनि हामीले पर्मिसन्सहरू धेरै लिनुपर्ने हुन्छ, त्यो इजिली अभाइलेबल हुँदैन, फेरि यता त्यता त्यो थुप्रो डिपार्टमेन्टमा जानुपर्ने हुन्छ। त्यस्तो भएकोले गर्दाखेरि चाहिँ अलिकति अब कमी कमजोरीहरू छ है। तर त्यो सबैलाई अब जस्तै एउटा जग्गा डेजिग्नेटेड स्पेस बनाइदिनु भयो भने यहाँ जहाँनिर चाहिँ हामी आर्टिस्टहरूले, पेन्टर्स होस्, फोटोग्राफर्स होस् या स्ट्रिट आर्टिस्ट होस्, कसैले पर्फर्म गर्ने पर्फर्मिङ आर्टिस्ट होस्, त्यो एउटा जग्गा भयो भने चाहिँ इजी हुन्छ है। त्यो एउटा आर्ट एन्ड कल्चरल सेन्टरको चाहिँ एउटा धेरै मतलब खाँचो छ हाम्रो स्टेटमा। हजुर, यसको लागि सर कस्तो सकारात्मक पहल सरकारको पक्षबाट, नागरिक समाजको पक्षबाट लिए सफल होला त? अब सरकारको पक्षबाट चाहिँ म भन्दिनँ, किनभने विश्वमा कहीँ पनि आर्ट ग्यालेरीहरू या त यस्तो म्युजिकल प्र्याक्टिस गर्ने जग्गाहरू चाहिँ त्यो गभर्मेन्टले नै बनाइदिएको चाहिँ बहुत कम्ती छ। अच्छा, इट सुड बी द कम्युनिटी अफ दोज आर्टिस्ट। उनीहरूले चाहिँ अघि बढेर चाहिँ त्यो गर्नु पर्यो। तर आर्टिस्टले आफै त गर्नु सक्दैन। आर्टिस्टको के हुन्छ भने पेट्रोन्स हुन्छ क्या, अब जस्तो बिर्ला, टाटा होइन, उहाँहरूले धेरै हलहरू बनाइदिनु भएको छ भारतको अरू ठाउँमा नि। अनि विश्वभरि नै यस्तै ठुल्ठुलो इन्डस्ट्रिजहरूले नै स्टुडियोहरू यस्तो हलहरू बनाइदिनुहुन्छ र त्यहाँ चाहिँ इट इज ओपन फर एभ्रिबडी टु गो, फ्री अफ कस्ट, अलिकति नोमिनल पैसामा लाउने। अब कलकत्तामा पनि छ, बम्बईमा छ, दिल्लीमा छ है, मध्य प्रदेशमा पनि छ, जहाँ पनि छ। तपाईँको नेपालमा जानु, काठमाडौँमा एभ्रिवेयर देयर इज अ आर्ट ग्यालेरी होइन, त्यहाँनिर त इट्स रन बाई दोज इन्थुजियास्ट्स भएर। हाम्रोमा चाहिँ के छ भने चाहिँ अहिलेको भाइहरू अलिकति त्यो लाइनमा त्यतापट्टिबाट डेडिकेटेड भएर आउनु हुँदैछ। तर हाम्रो जेनेरेसन चाहिँ कहिले पनि त्यतापट्टि थिएन। म आशा गर्छु अब नयाँ भाइहरूले चाहिँ डेफिनेटली, बट वी मस्ट नट स्टिक टु गभर्मेन्टले गर्नुपर्छ भन्ने छैन। हामीहरूले चाहिँ नागरिक समाज या दक्ष मानिसहरू अगाडि आउनु, दक्ष मानिसहरू अगाडि आउनु पर्यो। हजुर, अन्तमा तपाईँमा यस्ता कुनै फोटो छन् जो चाहिँ तपाईँको अगाडि खिचिएका फोटोहरू या कुनै पनि पत्र पत्रिकातिर प्रकाशित भए यस्ता केही छन्? हजुर, पत्र पत्रिका भन्दा पनि पहिला एराउन्ड 87 होला, एउटा मिस्टर भण्डारीले हिमालय टुडे भनेर निकाल्नु भएको थियो, त्यसको कभर फोटो चाहिँ मेरै थियो। अच्छा, आई एम प्राउड अफ द्याट। त आज हाम्रो चर्चा गर्दा गर्दै निर्धारित समय पुरा भएकोले गर्दा महत्त्वपूर्ण विषयमा अथक जानकारी दिन पनि हामी सम्भव छैनौँ, किनकि हाम्रो समय पुरा भएको छ। आदरणीय दर्शक महानुभाव, आज हामीले वर्ल्ड फोटोग्राफी डेको पावन उपलक्ष्यमा, पावन दिनमा यतिको चर्चा गर्न पायौँ र आजको समाज जति विकसित समाज छ, जति तकनिकी विकास हुँदैछ, त्यति नै ती सम्पूर्ण तकनिकी आधारित विषयवस्तुलाई सही ढङ्गले अगाडि लिएर जानु उत्तिकै आवश्यकता छ। र फोटोग्राफी क्षेत्रमा पनि इच्छुक भाइ बहिनीहरू जति पनि अगाडि आउनु हुँदैछ, तपाईँहरूले सही ढङ्गले त्यसलाई लिएर जानु पर्यो। त्यसका तकनिकीहरूलाई सही प्रकारले व्यवस्थापन गर्न सक्नुभयो भने भविष्यमा यसले एउटा नयाँ रूप दिन सक्नेछ। सँगसँगै यसले एउटा हाम्रो कौशलताको विकास गर्न सक्न क्षमतावान व्यक्तिमा पनि परिणत गर्न सक्नेछ र यसको कामना गर्दै हाम्रो कार्यक्रम यहीँ विसर्जन गर्दछौँ। र किरण सर, हजुर आइदिनु भयो, यसरी नै वंशी सर तपाईँ आएर हाम्रो कार्यक्रमलाई सफल तुल्याइदिनु भयो र हाम्रो कार्यक्रमको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।